नमस्कार, यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री प्रचण्ड गठबन्धन भित्रैबाट घेराबन्दीमा बजेट निर्माणदेखि सरकारका निर्णयसम्म फरक स्वर, मुद्दाविहीन प्रतिपक्षीय दलहरू आलोचनामै व्यस्त। दुवै सदनमा बजेटमाथिको छलफल जारी। पुँजीगत खर्च बढाउनेदेखि अनुत्पादक खर्च घटाउने प्रयत्न गर्न सांसदको सुझाव। भारत भ्रमणबारे कनीकुथी विरोध नगर्न प्रधानमन्त्रीको आग्रह। जिल्ला निर्वाचन कार्यालय खारेजीको विषय उठेपछि दलहरूसँग छलफल गर्दै निर्वाचन आयोग संविधान विपरीत नहिँड्न चेतावनी। ठोस निर्णयका लागि सर्वदलीय बैठक आह्वान। अल्पमतमा परेका कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीको राजीनामा माग। राजनीतिक दाउपेचले प्रदेशको नीति तथा कार्यक्रम अनिश्चित, सुदूरको सार्वजनिक। र ए डिभिजन लिगमा हिमालयन शेर्पालाई हराउँदै मछिन्द्र उपविजेता बन्न सफल। एनआरटीले मनाङलाई हरायो। लिगमा मात्र अब एक खेल बाँकी। अब समाचार विस्तारमा। कमजोर धरातल र चौतर्फी घेराबन्दीका बीच सरकारको नेतृत्व गरिरहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भोगेको आरोह अवरोह रोचक छ। कहिले ठूलो संख्याका सहयात्री व्यवस्थापन त कहिले बाहिरी शक्तिको पेलानमा परेका उनलाई पछिल्लो केही दिन प्रतिपक्षले र्याक दिनै पारेका थिए। तर भाग्ने भन्दा प्रश्नको सामना गर्ने र भिड्ने भन्दा लचक हुने रणनीतिमा उनी सफल बन्दा उनी र सरकार विरुद्ध प्रतिपक्षीय मुद्दा विहीनकै अवस्थामा पुगेका हुन्। एक रिपोर्ट। सन्तुलन र लचक राजनीतिमा सक्रिय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नो रणनीतिमा सफल बन्दै गएका छन्। थोरै तलमाथि भए प्रधानमन्त्री पाउने सुविधामा रहेको काङ्ग्रेस काखी च्यापेर अघि बढेका उनलाई हरेक पाइलामा बाधाकै स्थिति सिर्जना हुँदै आएको छ। यसैको परिणामस्वरूप भारत भ्रमणकै मुखमा एमाले बखेडा झिकेको थियो। जेठ 15 मै बजेट ल्याउनुपर्ने बाध्यताका कारण एकातर्फ नीति तथा कार्यक्रम पास गर्नुपर्ने दबाव र अर्कातर्फ भारत भ्रमणको सम्मुखमा एमाले जलहारी काण्डलाई लिएर संसद अवरुद्ध गर्यो। तर महालेखा परीक्षकको प्रतिवेदनले समेत अनियमितता भएको भनेर औल्याएको यो विषयमा प्रचण्ड लचक बने। फलत आफ्ना सांसद विरुद्ध गएर जलहारीमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई मुछ्न नमिल्ने भन्दै उनले संसद सुचारू हुने अवस्था सिर्जना गरे। तर भारत भ्रमणबाट फर्किएपछि उनी फेरि प्रतिपक्षीको घेराबन्दीमा परे। यो पटक सबै प्रतिपक्षी एक ठाउँमा उभिँदा संसदमा उत्तर दिने क्रममा प्रचण्डलाई सकसकै स्थिति सिर्जना भएको थियो। जुन संसदमा विरोधका लागि विरोध जस्तै गरी भारतले दिएको राँगाको विषयले बढी प्राथमिकता पाएको थियो। त्यस्तै नागरिकता विधेयक प्रमाणीकरणको अर्को प्रश्नले समेत घेरिँदा उनलाई काङ्ग्रेस सांसद विश्वप्रकाश शर्माको साथले बचाएको थियो, जसले ठूलो सास फेरेका दाहालले आफ्नो भारत भ्रमणको विरोधका नाममा विरोध भइरहेको भन्दै यो उचित नभएको नै बताएका छन्। एकले अर्कालाई राजनीति मात्रै गरिराखे, लिपुले कालापानीको समस्या हल नभई बल्जी मात्र राख्ने उनको तर्क छ। अनि हामी सबैले एक भएर यी भएका सहमति समझदारी ठिक ढङ्गले कार्यान्वयन हुन बाँकी सहमति पनि बनाउन पर्यो पो भन्न पर्छ। र त्यसो भने पो नेपाल बलियो हुन्छ, हामी बलियो हुन्छौँ। त्यसकारण यसमा अनावश्यक हामीले नसकी विरोध गर्न पर्ने कुथीको तरिका अपनाउन उचित छैन। हुन त करको दर हेरफेरको विषयलाई लिएर समेत प्रतिपक्षीहरू एक ठाउँमा उभिए। नयाँ तथा विकल्प भनिएका राप्रपा र रासोपाले समेत आफ्नै मुद्दा नपाउँदा ओलीकै पछि लाग्ने अवस्था सिर्जना भयो। तर आफ्ना प्रश्नमा डटेर प्रचण्डले उत्तर दिएकै बाटोमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत अघि बढे, जसले सत्ता आकारकै प्रतिपक्षी र प्रचण्डलाई प्रधानमन्त्री बनाएकाहरूको संख्या र मुद्दाले एकै ठाउँमा उभिए पनि धक्का नै दिन भने सकेनन्। यही बीचमा सडकको विरोधी आवाज सम्बोधनमा पनि सरकारले प्राथमिकता दिएको छ। कुनै बेला सदन सडक तथा चौतर्फी रूपमा अवरोध र दबाव सहँदै अघि बढेका प्रचण्ड र उनको सरकारले अहिले एकपछि अर्को समाधान गर्ने बाटो नै अपनाएको छ। यही रणनीतिको उपज उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बुधबार माइतीघर पुगेर 12 औद्योगिक करिडोरको टोलीसँग भेट गरेका छन्। अहिले माइतीघरमा विभिन्न माग राखेर आन्दोलनरत 3 समूहहरू छन्। गृहमन्त्रीले चुरे संरक्षणको माग गर्दै धरनारत समूह, सहकारी पीडित र लघुवित्त विकासको माग गर्दै धरनामा बसेका समूहसँग भेटेर वार्ता गरेका हुन्, जसले सरकार सहजतातर्फ अघि बढ्दै गएको प्रश्न हुँदा बरु सत्तारूढ सहयात्रीबाटै भने
भने प्रश्न उठ्न थालेको छ। उनीहरूले बजेटमाथि प्रश्न उठाउँदै बाँडफाँडकै विषयमा असन्तुष्टि व्यक्त गर्दा जसपा अध्यक्ष उपेन्द्र यादवले बजेटमा कर्मचारीको व्यक्तिगत स्वार्थ हाबी भएको आरोप पनि लगाएका छन्। जहाँ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी आर्थिक वर्षको बजेट डडेलधुरा गोर्खा र नुवाकोट केन्द्रित भएको प्रतिक्रिया दिएका छन्। बजेट जति सबै डडेलधुरामा र गोर्खामा केन्द्रित गरियो भन्ने खालको कुरा पनि मैले सुने। तेस्रो जिल्लाको रूपमा नुवाकोटलाई पनि पारेर त्यही नै बाँकी तिमीहरूको सबैको बाँकीको त्यही ठाउँ हो भने गरिएछ। अब यो सबै कुराहरू सुन्नमा त आयो, त्यसको कुनै आधार छ भने बेग्लै कुरा हो, होइन भने आधार छैन भने कुनै आधारमा टेक्नै पर्ने थियो। प्रधानमन्त्री प्रचण्ड सत्ता पक्ष सहित प्रतिपक्षलाई विश्वासमा ल्याउने प्रयासमै रहेका कारण पछिल्लो समय प्रतिपक्ष आक्रामक हुँदा सत्ता पक्ष रक्षात्मक बनेको थियो, जसले उनी प्रतिपक्षी गलाउन सफल भए पनि अब आफ्नै सहयात्रीको मन जित्न अघि बढ्नुपर्ने देखिन्छ, जसका लागि शान्त बन्दै गएको सडक र सदनको वर्तमान अवस्थाभन्दा उपयुक्त अरू कुनै समय हुन सक्दैन। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। सत्ताधारी गठबन्धन पछिल्लो समय निष्क्रिय जस्तै छ। प्रधानमन्त्रीको भारत भ्रमण र उपलब्धि बारे पनि गठबन्धन मौन छ। बरु बजेट निर्माणदेखि सरकारका निर्णयसम्म फरक स्वर आइरहेका छन्। एक रिपोर्ट। गठबन्धनभित्र आफूलाई सूत्राधार मान्ने माधव कुमार नेपाल हिजो आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग चिड्डिएको भावमा छन्। दिनहुँ प्रचण्डकै प्रलाप ओकल्ने माधव फेरिएपछि गठबन्धन फेरबदलको शङ्का पैदा हुन थालेको छ। संसदभित्र एमाले, रासोपा र राप्रपाको मोर्चाबन्दीले हायल कायल प्रधानमन्त्री गठबन्धनभित्रको घेराबन्दीले थप दबावमा छन्, जसको झल्को बुधबार माधवले गरेको शङ्काले समेत प्रकट गरेको छ। बजेट विनियोजनदेखि भारत भ्रमणसम्मका विषयमा गठबन्धनभित्र सरसल्लाह नभएको गुनासो माधवले गरेका छन्। बजेट जति सबै डडेलधुरामा र गोर्खामा केन्द्रित गरियो भन्ने खालको कुरा पनि मैले सुने। नुवाकोट समेत नुवाकोटमा पनि लगेर तेस्रो जिल्लाको रूपमा नुवाकोटलाई पनि पारेर त्यही नै बाँकी तिमीहरूको सबैको बाँकीको त्यही ठाउँ हो भने गरिएछ। अब यो सबै कुराहरू सुन्नमा त आयो र गठबन्धन दलका नेताहरूसँग पनि बैठकले छिटो गर्नुपर्ने विषयवस्तुहरू पनि छन्। संसदमा प्रतिपक्ष खरो चर्किँदा प्रधानमन्त्रीको बचाउमा बोलिदिने अर्को नेता भेटिएको छैन। सोमबार प्रतिपक्षले भारत भ्रमणका विषयमा प्रधानमन्त्रीलाई र्याकट्याक्ती पार्दा प्रतिवादमा बोलिदिने गतिलो सांसद थिएन, जबकि गठबन्धनभित्र अहिले पनि 10 दल सामेल छन्। कुनै बेला कुर्सी फोड्ने ताकत देखाएका माओवादीकै जनार्दन शर्मा प्रचण्डका लागि बोलिदिने रुचिमा छैनन्। फलत मुर्रा भैँसीको अनाप शनाप बहसमाथि जुहारी खेलेको प्रतिपक्षसँग प्रधानमन्त्री एक्लै भिडे। अलिकति लाज बचाइदिने काम कांग्रेसका विश्वप्रकाश शर्माले गरे। अरू बेला बोलेरै पिठो बिकाउने कांग्रेसका सेलिब्रिटी महामन्त्री गगन थापा पनि चुप नै छन्। बरु उल्टै प्रश्न उठाउने काममा अघि बढेपछि गठबन्धनमा मत विभाजित बनेको प्रष्टै देखिन्छ। सरकारले हुलमुलमा आयोगहरू कटौती गर्दै गर्दा, हुलमुलमा कार्यालयहरू कटौती गर्दै गर्दा निर्वाचन आयोगको कार्यालय कटौती गर्नेतर्फ यथेष्ट ध्यान पुर्याएन भन्ने मलाई लाग्छ। त्यसैले आफूले गरेको गल्तीलाई समयमा सच्यायो भने त्यो गल्तीको दुष्प्रभाव हामीले बिहोर्नु पर्दैन। गठबन्धनभित्र गडबडी उपनिर्वाचनको मत परिणामसँगै आएको हो। 2 स्थानमा हारेपछि अन्तर्घात भएको निष्कर्ष निकालियो। एकले अर्कोलाई सहयोग नगरेको आरोपमै दलहरू सीमित बने। असन्तुष्टिकै बीच पनि कति दल सरकारमै छन् भने कतिले गठबन्धन छोडेका छैनन्। उपनिर्वाचनपछि गठबन्धन लगभग निष्क्रिय जस्तो बनेको छ। नागरिकता विधेयकदेखि रेशम चौधरीलाई आम माफी दिएको विषयसम्म गठबन्धनभित्रैबाट प्रश्न उठेको छ। गठबन्धनको नेतृत्व गरेको नेपाली कांग्रेस आफ्नै पार्टी विवादले थिलथिलो बनेको छ। यो सरकारलाई बोक्नुहुन्न भन्ने मत पनि कांग्रेसभित्र बलियो बन्दै गएको छ, किनकि यो सरकार तलमाथि हुने बित्तिकै कांग्रेसको हातमा सत्ता जाने सम्भावना छ। यसले नपत्याउँदो हिसाबले देउबानै सत्ता हत्याउने दाउमा त छैनन् भन्ने प्रश्न उठेको छ, जसले मन्द मन्द विषको विस्तार गरिरहेको छ। बरु संसद बाहिर प्रतिपक्षलाई मिलाउन सफल भएका प्रधानमन्त्री आफ्नै गठबन्धनबारे अन्यलमा देखिन्छन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभा बैठकमा आफ्नो भारत भ्रमण र अन्य समसामयिक विषयमा सांसदहरूलाई जानकारी गराएका हुन्। 5 दिन अघि जेठ 20 गते सम्पन्न भारत भ्रमणबारे जानकारी गराए लगतै 15 जना राष्ट्रिय सभा सदस्यले प्रधानमन्त्रीको जवाफका सम्बन्धमा थप प्रश्न गरेका थिए। सीमा विवाददेखि ऊर्जा सम्झौता र नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्ने बाध्यता बारे प्रधानमन्त्री प्रचण्डसँग सांसदले प्रश्न गरेका हुन्।
एक रिपोर्ट। बुधबारको राष्ट्रिय सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमण र अरू समसामयिक विषयमा जानकारी गराए। त्यस लगत्तै 15 जना सांसदले प्रधानमन्त्रीको जवाफका सम्बन्धमा थप प्रश्न गरे। बैठकमा केही सांसदले प्रधानमन्त्रीको भारत भ्रमण सफल हुन नसकेको धारणा राखे भने केहीले भ्रमणका सन्दर्भमा उठेका प्रश्नका बारेमा थप जवाफ माग गरे। सांसद विमला राई पौड्यालले प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा कूटनीतिक मर्यादाको पालना हुन नसकेको बताइन्। उनले इपिजीको कुरा उठाउँदा माहौल बिग्रन्छ कि भन्ने त्यो अचम्मको पोको के हो भन्दै प्रश्न गरिन्। यहाँ जति पनि उपलब्धिहरू आए, यो उपलब्धिहरूमा केही बाहेक, सीमा विवाद बाहेकको उपलब्धि भनेको परराष्ट्र मन्त्रीको संयन्त्र र परराष्ट्र सचिवको संयन्त्रले पनि गर्न सक्ने हो। जम्बो टोली लिएर प्रधानमन्त्री जानुपर्ने खालको उपलब्धि मैले यहाँ देखिरहेको छैन। इपिजीको रिपोर्ट बुझ्दाखेरि, कुरा उठाउँदाखेरि माहौल बिग्रिन्छ भनेर कुरा उठाइन भन्नुभयो प्रधानमन्त्रीज्यूले। कुरा उठाउँदा त्यो माहौल बिग्रिने हो भने त्यो अचम्मको पोको के हो? हामी जनताले कहिले हेर्ने, सांसदले कहिले हेर्ने त्यो प्रतिवेदन? परराष्ट्र मन्त्रीकै हैसियतमा पनि बुझ्ने प्रयास गरौँ न त। त्यसो भएदेखि राष्ट्रिय सभा बैठकमा प्रधानमन्त्री प्रचण्डले हाई लेभल संवादका क्रममा इपिजी बारे कुरा नगरेको स्वीकारेका छन्। तर संवाद नै भएन भन्नु गलत भएको उनको तर्क छ। उनले सम्बोधनका क्रममा भने तर अरू लेभलमा गरे। विश्वासको राम्रो वातावरण बनाएपछि इपिजी त कुन ठूलो कुरा हो र भन्ने जवाफ दिए। विशेष गरी आर्थिक मामिलामा राष्ट्रको दीर्घकालीन हितमा सम्झौताहरू भएका छन् भने राजनीतिक मामिलामा आपसी विश्वास बढाउँदै छलफल र वार्ताद्वारा निकास खोज्ने कुरामा केन्द्रित रह्यो। बैठकमा सांसदहरूले भारत भ्रमणमा जानु अघि राष्ट्रपतिलाई नागरिकता विधेयक प्रमाणीकरण गर्न लगाउनुको कारणबारे समेत प्रश्न गरेका छन्। सांसद भगवती नेउपानेले नागरिकता विधेयक प्रमाणीकरणको विषय मात्रै होइन, भारतको चाहना पूरा गर्न फुकोट कर्णाली भारतलाई सुम्पिएको र विद्युतीय गाडीलाई निरुत्साहित र पेट्रोलबाट चल्ने साधनलाई प्रोत्साहन गर्ने बजेट सुनाएर भारत जानु राष्ट्रघात भएको आरोप नै लगाइन्। राष्ट्रपतिलाई नागरिकता विधेयक प्रमाणीकरण गर्न लगाएर कोसेली जुन लैजानु भयो त्यति मात्रै होइन, नेपालको जलको भविष्य समेत कोसेली दिनुभयो। नेपालको विद्युत भारतलाई चाहिएको छ। नेपालले आफ्नो देशको विद्युत खपत बढाओस् भन्ने भारत चाहन्छ, खपत नबढाओस् भन्ने भारत चाहन्छ। भारतको यही चाहना पूरा गर्न फुलकोट कर्णाली भारतलाई सुम्पिनु भयो। त्यति मात्रै होइन, विद्युतीय गाडीलाई निरुत्साहित र पेट्रोलबाट चल्ने साधनलाई प्रोत्साहन गर्ने बजेट सुनाएर भारत भ्रमणमा जानुभएको सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको यो नीति राष्ट्रघात हो कि होइन? यति धेरै चुक्ने अनि झुक्ने तपाईँ किन गर्नुभयो? प्रधानमन्त्री प्रचण्डसँग सांसदहरू लिपुले कालापानी लिम्पिया धुरालाई बंगलादेश जाने बाटोसँग साट्न खोजिरहेको बारे प्रश्न हुन चाहे भने नेपाल भारत बीच 23 जिल्लामा सीमा विवाद रहेकोले यसबारे जवाफ मागे। नेपालीलाई भारतीय सुरक्षाकर्मीले हतियार सहित नेपाल पसेर दुःख दिँदै आएको विषयमा भारत भ्रमणका क्रममा के कुरा गर्नुभयो भन्दै सांसदहरूले जवाफ माग गरे। बैठकमा सांसद अनिता देवकोटाले सारको भविष्य के भयो, शिखर सम्मेलन कहिले हुन्छ, भारतीय प्रधानमन्त्रीसँग यो विषयमा कुरा भयो कि भएन, हवाई रुटबारे के कुरा भयो, कालापानीबाट भारतीय सैनिक हटाउने कुरा भयो कि भएन लगायतका प्रश्न गरिन्। सार्कको भविष्य के भयो, अब सार्क शिखर सम्मेलन कहिले हुन्छ, कहाँ हुन्छ, यो सम्बन्धमा भारतीय प्रधानमन्त्रीसँग कुरा भयो कि भएन म जान्न चाहन्छु। हवाई प्रवेश मार्गको बारेमा त कुरा भयो भन्यो, यो कुरामा कस्तो कुरा आयो, उहाँको जवाब के आयो भनेर म जान्न चाहन्छु। त्यसै गरी कालापानीबाट भारतीय सैनिक हटाउने कुरा हुन सक्यो कि सकेन यसबारे पनि जान्न चाहन्छु। लिपु लेक र कालापानी र अरू सीमा सम्बन्धमा पनि कुरा भयो भन्नुभएको छ। यो समस्या समाधान गरेको लागि स्वयं प्रधानमन्त्री समस्या समाधान हुन्छ भन्ने कुरामा कति विश्वस्त हुनुहुन्छ म जान्न चाहन्छु। जवाफमा प्रधानमन्त्री प्रचण्डले आफ्नो भारत भ्रमणबारे कनीकुथी विरोध गर्नु उचित नभएको बताए। हुन बाँकी सहमतिलाई पनि बिगार्ने र नेपाललाई नै कमजोर बनाउने गरी आफ्नो भारत भ्रमणको सकी नसकी विरोध गर्ने तरिका उचित नभएको तर्क गरे। आफूले भारतीय पक्षसँग कालापानी क्षेत्र साट्ने प्रस्ताव नगरेको, बरु बंगलादेश जाने बाटोको विकल्प बारे पनि नेपालका केही बुद्धिजीवीहरूले छलफलमा ल्याएको कुरा आफूले नेपाली पत्रकारहरूसँगको कुराकानी गरेको उनले बताए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पहिलो पटक दुई मुलुक बीचको सीमा समस्या समाधान गर्ने भनेर दिएको सार्वजनिक अभिव्यक्ति नेपालको लागि ठूलो कुरा भएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। धेरै पटक सीमा सम्बन्धी समस्या समाधानको बारेमा सरकारले नै चाहिँ
समय समयमा अध्ययन गराउने गरेको छ। 72 मा पनि अध्ययन भएको छ, 77 मा नि अध्ययन भएको छ र त्यो अध्ययन गरेका बुद्धिजीवीहरू विशेषज्ञहरूले चाहिँ जटिल भयो भने हामीले सट्टापट्टा पनि गर्न सकिन्छ भनेर उहिलेदेखि भनेका भेटिन्छ। त्यहाँदेखि यो मैले आविष्कार गरेका कुरा नि होइन, यो भारत सरकारसँग अहिले नै औपचारिक ढङ्गले प्रस्तावित गरिएको कुरा पनि होइन। यस्ता पनि विचारहरू छन् चाहिँ मैले भनेको हो। त्यहाँदेखि यसलाई फेरि अतिरञ्जित ढङ्गले यति राम्रो भएको सम्बन्धमा चाहिँ दरार पैदा कसरी गर्न सकिएला भने जस्तो गरी तर्क गर्नु म मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु, उचित हुँदैन। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणबारे प्रतिनिधि सभा बैठकमा समेत चर्को आलोचना भयो। भ्रमणकै विषयलाई लिएर प्रतिपक्षी दलका सांसदहरूले संसद बैठक नै अवरुद्ध गरे। राष्ट्रिय सभा बैठकमा पनि सांसदहरूले प्रधानमन्त्रीको भारत भ्रमणबारे खुलेरै आलोचना गरे। प्रधानमन्त्रीको भारत भ्रमणको प्रोटोकल नमिलेको, सीमा समस्या समाधानका लागि ठोस कदम अघि नबढेको लगायतका आरोपसहित सत्तापक्षकै सांसद आलोचनामा उत्रिएका छन्। अब बाँकी समाचार। राष्ट्रिय सभाका सांसद एवं पूर्व उपप्रधानमन्त्री वामदेव गौतमले आफू नेकपा एमालेमा प्रवेश गर्न तयार रहेको प्रतिक्रिया दिनुभएको छ। पार्टीको कार्यकारी पदका लागि 70 वर्षीय उमेर हद निलम्बन गर्ने एमालेले निर्णय गरेछ। लगत्तै उहाँले संघीय संसद भवन परिसरमा आफूसँग रहेका साथीहरूसहित एमालेमै फर्किन आफू तयार रहेको प्रतिक्रिया दिनुभएको हो। तर त्यसका लागि अध्यक्ष केपी ओलीले आफूलाई प्रस्ताव गर्नुपर्ने उहाँको शर्त छ। उहाँले एमाले ओलीसँग भएकाले ओलीले नै आफूलाई पार्टीमा आउन भन्नुपर्ने भन्दै एमाले आफूले पनि निर्माण गर्ने पार्टी भएको बताउनु भयो। कमरेड केपी ओलीसित 3 पटक भेटेरै कुरा गरेको छु। 3 पटक मैले फोनमा कुरा गरेको छु। तपाईले यसलाई हटाउनुस्, मलाई आफ्नो पार्टीमा लैजानुस् र त्यो मैले पनि बनाएको पार्टी हो। उहाँले भन्नुभयो हामी त जेलमा बस्यौँ, जस बेला पार्टी निर्माण गर्नुभयो त्यस बेला तपाईँ नै हो यो पार्टीको मुख्य चाहिँ निर्माणकर्ता, तपाईँ यहाँ आउनै पर्छ भनेर भन्नुभयो। उहाँले कहिलेकाहीँ इमान्दारीसित बोल्नुहुन्छ। इमान्दारीसित बोल्दाखेरि त आफ्नो साथीको बारेमा जे मूल्याङ्कन हो त्यो त सही गर्नुपर्छ नि त, उहाँले गर्नुभएको थियो। र म त्यो आफ्नो पार्टीमा फेरि पनि जान्छु भनेर मैले उहाँलाई भने। म फेरि त्यो पार्टी छोडेकै छु भनेर मैले भनेको छैन कहिले पनि। मेरो पार्टी सदस्यता त्यही छ अहिले पनि। पार्टी अध्यक्ष ओलीले पनि गौतमको पार्टी सदस्यता एमालेमै रहेको बताउनु भएको छ। संघीय संसद भवन परिसरमा 70 वर्ष उमेर हद हटाउने हो भने वामदेव गौतमले एमाले आउने कुरा गर्नुभयो नि भन्ने प्रश्नमा ओलीले गौतमको सदस्यता एमालेमै रहेको बताउनु भयो। उहाँले सदस्यता दिएको छ भन्नुभयो होइन, अनि कुरा बाँकी छ कि अब कुरा छैन। पार्टी होइन, उहाँले त एउटा फोरम बनाउनु भयो, एकता अभियान चलाउनु भयो। त्यो अभियान मात्रै हो, अभियान मात्रै हो। पार्टी खोले उमेर हद पुरै हट्यो भने चाहिँ अध्यक्षले पहल गर्नुभयो भने जान्छु भन्नुभएको छ एमालेमा। भित्र्याउनुहुन्छ हुन्न भन्ने कुरो, भित्र्याउनुहुन्छ हुन्न भन्ने कुरो। ठिक छ, उहाँको पार्टी सदस्यता एमालेमै छ। ओलीले एमालेमा जान्छु भन्ने गौतमको भनाइ ठिक भएको पनि बताउनु भयो। काभ्रे पलाञ्चोक जिल्लाको 5 खाल नगरपालिकामा रहेको औद्योगिक ग्रामलाई महिला उद्यमी विशेष औद्योगिक ग्राममा रूपान्तरण गरिने भएको छ। आज बसेको मन्त्री परिषदको बैठकले काभ्रे पलाञ्चोक जिल्लाको 5 खाल नगरपालिकामा रहेको औद्योगिक ग्रामलाई महिला उद्यमी विशेष औद्योगिक ग्राममा रूपान्तरण गर्ने निर्णय गरेको हो। त्यस्तै कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको अध्यक्षमा सहसचिव मदन भुजेललाई तोक्ने निर्णय भएको पनि सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। बैठकले आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 बमोजिम आवश्यक सेवामा हडताल गर्न निषेध गरी आदेश जारी गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरेको छ। मन्त्री शर्माले विद्युतीय व्यापारको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई संघीय संसदमा पेश गर्नका निम्ति मन्त्री परिषदले स्वीकृति दिएको पनि बताउनु भयो। प्रधान न्यायाधीश नियुक्तिका लागि संवैधानिक परिषदको सिफारिसमा परेका हरिकृष्ण कार्की विरुद्ध उजुरी परेको छ। कार्की विरुद्ध बहालवाला न्यायाधीशकै उजुरी परेपछि नियुक्तिमाथि थप प्रश्न र संशय उत्पन्न भएका छन्। एक रिपोर्ट।
प्रधान न्यायाधीश नियुक्तिका लागि वैशाख 25 गते संवैधानिक परिषदको सिफारिसमा परेका थिए कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की। वैशाख 27 मै संसद सचिवालय मार्फत पत्र पुगेपछि संसदीय विशेष सुनवाई समितिले प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया थालेको थियो। सोही आधारमा जेठ 16 मा उजुरी आह्वान भएपछि हरिकृष्ण कार्कीको प्रधान न्यायाधीश बन्ने चाहनाको हरिबिजोग हुने गरी उजुरी परेको छ। प्रधान न्यायाधीश पदको सम्मान, गरिमा र ओज कायम राख्न सक्ने हैसियत र ल्याकत कार्कीमा नभएको भन्दै बाहलवाला जिल्ला न्यायाधीश नै उजुरी बोकेर संसदीय सुनवाई समिति हानिएका छन्। जम्मा 11 जना सिफारिस भएको, 4 जना मुख्य न्यायाधीशहरू हरिकृष्ण श्रीमानभन्दा अगाडि, 3 जना मुख्य न्यायाधीशहरू उहाँभन्दा पछाडि हुने गरी टप्काएर ल्याइयो। अनि त्यसपछि के गरियो भने 2 जना वरिष्ठ अधिवक्ताहरू उहाँभन्दा सिनियर, 1 जना वरिष्ठ अधिवक्ता जुनियर, त्यो 2 जना भन्दा माथि ल्याइयो। किन गरियो भने हुक गरियो, किनभने जन्ममितिले गर्दा उहाँ प्रधान न्यायाधीश नहुने अवस्था र उहाँलाई प्रधान न्यायाधीश नहुने स्वार्थ भनेको अग्नि खरेल कानुन मन्त्रीको। अब कानुन मन्त्रीको उहाँ चाहिँ पुतली सडकमा उहाँहरूको एउटै ल फर्मको पार्टनर, अनि उहाँलाई नियुक्ति नगर्दा त्यो नियुक्ति नै नहुने भइसकेपछि के भइदियो भने उहाँलाई त्यसरी सिनियर बनाएर ल्याइयो र प्रधान न्यायाधीशको लाइनमा राखियो। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका विरुद्ध न्यायालयमा आन्दोलन चर्किएको लामो समयपछि 2078 फागुन 1 मा संसदका 98 सांसदले महाभियोग दर्ता गरेका थिए। राणा स्वतः निलम्बनमा परेपछि कामु प्रधान न्यायाधीशको जिम्मेवारी वरिष्ठतमका आधारमा दीपक कुमार कार्कीले सम्हाले। दलीय दाउपेचले प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया रोकिएपछि कार्की कामुकै हैसियतले विदा भए। त्यसै कामुको जिम्मेवारी हरिकृष्णको हातमा छ। कामु बनेको झण्डै 8 महिनापछि प्रधान न्यायाधीशका लागि सिफारिस परेका उनै हरिकृष्ण विरुद्ध बाहलवाला जिल्ला न्यायाधीश श्री कृष्ण भट्टराईले उजुरी हालेका हुन्। लोकसेवा आयोगको परीक्षा पास गरेका क्याडर न्यायाधीशहरू, जिल्लाबाटै अवकाश हुनुपर्ने तर उच्च र सर्वोच्चमा छट्के प्रवेश हानेका न्यायाधीशहरू प्रधान न्यायाधीश बन्ने परिपाटी रहेको भन्दै कार्कीलाई रोक्नुपर्ने दाबी उनले गरिरहेका छन्। म बोलेको के भने जुन तरिकाले हरिकृष्ण श्रीमानलाई यो नाति जर्नल जस्तो गरी सर्वोच्चमा छिराउने काम भयो र त्यसैको अहिले अनुमोदन हुन प्रधान न्यायाधीश बनाउन गइराखिया छ। यो पराकाष्ठ जस्तो हिजो अख्तियारमा नियुक्ति त सबैका हुन्थे, त्यसरी नै हुन्थे नि। लोकमानको बेलामा आएर किन विस्फोटन भयो हैन? त्यो सिचुएसन अहिले आयो। म मात्रै होइन हाम्रो सम्पूर्ण क्याडर जजहरूलाई कारबाही न्याय परिषदले गरिसक्यो। त्यो कारबाही भनेको के भने उहाँहरूको भविष्य सखाप बनाइदियो। 65 वर्षीय उमेर हदका कारण निलम्बित प्रधान न्यायाधीश राणाले गत वर्षको मङ्सिर 27 मै अनिवार्य अवकाश पाए पनि महाभियोग अझै संसदमा छ। त्यसै त कामुको हैसियतमा रहेका कार्कीलाई प्रधान न्यायाधीश बनाउन राजनैतिक नेतृत्वले समेत आलटाल गर्दै आएको थियो। कतिसम्म भने एमाले सरकारका पालामा न्यायाधीश नियुक्ति पाएका कार्कीले एमाले अध्यक्ष केपी शर्मा ओलीले 2 पटक संसद विघटन गर्दा संवैधानिक इजलासमा बस्न मानेका थिएनन्। त्यसको बदला एमाले अध्यक्ष ओलीले अहिलेको संवैधानिक परिषद मार्फत लिन खोजे। प्रधानमन्त्री प्रचण्डले चाहे पनि एमाले अध्यक्ष ओलीको अवरोधका कारण वैशाख 6 मा प्रधान न्यायाधीश सिफारिस गर्न बसेको संवैधानिक परिषदको बैठक असफल बन्यो। तर शरणार्थी प्रकरणमा एमाले सचिव टोप बहादुर रायमाझी विरुद्ध पक्राउ पूर्जी जारी भएर राजनैतिक उथलपुथलकै सम्भावना देखिएपछि बालुवाटारमा प्रधानमन्त्री प्रचण्डसँग वार्ता गरेका ओली प्रधान न्यायाधीश सिफारिसका लागि तयार भए। अहिले राजनैतिक नेतृत्वले बल्ल तल्ल चाहेका कार्कीलाई न्यायालय भित्रैबाट विरोध हुँदा थप सङ्कट पैदा भएको छ। पुरै राजनीतिले न्यायालयलाई गाँजे के अझ न्यायालयले त्यसलाई जोगाएर आफू हिँडिरहेको छ। त्यो एउटा स्तुत्य कुरा हो, राम्रो गरेको छ भन्नु। न्यायालयमा जुन ढङ्गको हस्तक्षेप भएको छ यो दुईटा चिज म तपाईँलाई फेरि दोहोऱ्याएर भन्छु। एउटा संसदीय सुनवाई खारेज हुनुपर्छ न्यायालयको हकमा, अर्को तपाईँको चाहिँ न्याय परिषद, यो न्याय परिषदमा बहुमत न्यायाधीशको हुनुपर्छ। अन्य कुरा यथावत र सामान्य रहेमा भावी प्रधान न्यायाधीशका सम्भावित व्यक्ति हरिकृष्ण कार्की नै हुन्। अहिले सिफारिसमा परिसकेपछि उनी सुरक्षित जस्तै बनेका छन्। तर प्रधान न्यायाधीश नियुक्ति प्रकरणका विषयमा व्यक्तिदेखि प्रक्रियासम्मै प्रश्न उठेको छ। कार्की विरुद्ध सर्वोच्चमै रिट परे पनि प्रशासनले दरपिट गरिदिएको छ। कथम कदाचित प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया अल्झिएमा कार्की साउन 19 पछि स्वतः अवकाशमा जानेछन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले सार्वजनिक गरेका आर्थिक वर्ष 2080-81 को बजेटमाथि बुधबार पनि प्रतिनिधि सभा बैठकमा छलफल भयो। बैठकमा सहभागी सांसदहरूले जिल्ला निर्वाचन कार्यालय खारेजीदेखि देशको आर्थिक अवस्थाको सवाल समेत उठान गरे। सांसदहरूले पुँजीगत खर्च बढाउने र अनुत्पादन खर्च घटाउने प्रयत्न गर्नुपर्ने लगायत सुझावसहित सरकारको ध्यानाकर्षण गराएका हुन्। एक रिपोर्ट।
बुधबारको प्रतिनिधि सभा बैठकमा पनि सांसदहरूले बजेटमाथि आफ्नो धारणा व्यक्त गरे। बैठकमा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले बजेट वक्तव्यको क्रममा जिल्ला निर्वाचन कार्यालय खारेजीको निर्णयलाई सच्याउन सरकारसँग माग गरे। जिल्ला निर्वाचन कार्यालय खारेज गरेर जिल्ला प्रशासन कार्यालयलाई निर्वाचन सम्बन्धी काम गर्न दिएमा आयोगको भूमिका संकुचित हुने उनको तर्क छ। यो पटक बजेटमा प्रस्तावित भएको जिल्ला निर्वाचन कार्यालयलाई खारेज गर्ने र यसको काम जिल्ला प्रशासनमा सार्ने यो काम यदि भयो भने यसले निर्वाचन आयोगको भूमिकालाई संकुचित पार्छ, यसको कामलाई प्रभावित गर्छ। किनकि जिल्ला प्रशासन कार्यालयले गर्ने काम प्रकारान्तरले कार्यकारीको हस्तक्षेपबाट मुक्त हुन सक्दैन। नेकपा एमालेका सांसद रघुवीर महासेठले फास्ट ट्र्याक निर्माणका लागि रक्षा मन्त्रालय मार्फत बजेट पठाउनु पर्ने सुझाव दिए। फास्ट ट्र्याक निर्माणका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत बजेट जाने गरे पनि मन्त्रालयको अन्य कुनै भूमिका नभएको भन्दै उनले यसमा पुनर्विचार गर्नुपर्ने बताए। फास्ट ट्र्याक नेपाली सेनाले बनाउन सक्छ कि सक्दैन भन्ने विषयमा पनि छलफल आवश्यक रहेकाले सत्ता पक्ष र प्रतिपक्षले यस विषयमा छलफल गर्नुपर्नेमा उनले जोड दिए। फास्ट ट्र्याक 114बाट 114 अरबमा बनाउने गरी नेपाली सेनालाई जिम्मा लगाइयो। भौतिक पूर्वाधार मन्त्रालयको त्यहाँ कुनै रोल हुँदैन, हेर्नसम्म पाउँछ तर त्यसमा यो गलत हो यो सही हो टीका टिप्पणी गर्न पाउँदैन। अनुगमनमा जानेहरूले चिया खाएर फर्किनुपर्छ। त्यसकारणले यसमा मेरो अर्को पनि अनुरोध छ, भौतिक मन्त्रालयभित्र राखिएका फास्ट ट्र्याक सम्बन्धी जति बजेट छ त्यो रक्षा मन्त्रालयमा पठाइयोस्। जब भौतिक मन्त्रालयको त्यहाँ रोलै हुँदैन त भौतिक मन्त्रालयमा किन पैसा पठाउनु पर्यो? आर्थिक वर्ष 2080-81 को बजेट समाजवाद विमुख भएको जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले टिप्पणी गरे। बजेट भोकमरी, गरिबी, बेरोजगारी र अशिक्षाबाट जनतालाई मुक्त गर्ने गरी आउनु पर्नेमा त्यस्तो हुन नसकेको भन्दै उनले बजेट निर्माणमा अर्थ मन्त्रालयका कर्मचारीको व्यक्तिगत स्वार्थ हावी भएको आरोप लगाए। र यो बजेट वास्तवमा समाजवाद उन्मुख छँदै छैन। बजेट विकृत पुँजीवादी या नवउदारवादी सिद्धान्तमा आधारित रहेको छ। यहाँ 2/3 भन्दा बढी प्राइभेट सेक्टर अधीन रहेको छ उत्पादन साधन। त्यस किसिमको बजेटले समाजवाद उन्मुख बाटो पकड्न सक्दैन। समाजवाद उन्मुख होइन, समाजवाद विमुख बजेट रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले सरकारले बजेट मार्फत ल्याएको कर नीतिको विरोध गरिन्। गरीबलाई झन गरीब बनाउने गरी सरकारले कर नीति ल्याएको भन्दै उनले त्यसको विरोधमा आफूहरूले संसद बैठक समेत अवरुद्ध गर्न सक्ने चेतावनी दिइन्। सांसद श्रेष्ठले दैनिक उपभोग्य खाद्यान्नमा समेत सरकारले 13% कर लिने नीति लिएकोमा आपत्ति जनाइन्। उनले गरीब किसानलाई राहत दिने कार्यक्रम बजेटमा के छ भनी अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई प्रश्न समेत गरिन्। यो बजेट यो विधेयक पास भएपछि लेखेर राख्नु होला के हुन्छ तपाईको ठुलो ठुलो मार्टमा पनि र बाहिर पनि आलु प्याजको हामीले हरेक दिन खाने सामग्रीको पैसा 13% ले वृद्धि हुनेवाला छ। यो देशमा त बाँच्नलाई पनि कर तिर्नुपर्ने। अर्थमन्त्रीज्यूले भन्नु होला होइन होइन यो त ठुलो मार्टमा मात्र पर्छ, यो त किसानहरूलाई प्रोटेक्ट गर्नलाई ल्याएको भन्नुहुन्छ। म जनताहरूलाई यही रोस्टमबाट भन्न चाहन्छु त्यो कुतर्क हुनेछ। बुधबारको बैठकमा सांसदहरूले देशको आर्थिक अवस्थामा सुधार ल्याउन पुँजीगत खर्च बढाउने र अनुत्पादन खर्च घटाउने प्रयत्न गर्नुपर्ने, प्रयोगविहीन अवस्थामा रहेका बिजुली बसहरू प्रयोग गर्नुपर्ने, देशभरका सडकहरूमा खाल्जा खुल्डी रहेको भन्दै खाल्जा खुल्डी पुर्नुपर्ने र आफ्नो निर्वाचन क्षेत्र विशेषको विकास निर्माणको काममा भएको ढिलासुस्तीको विषयमा समेत सरकारको ध्यानाकर्षण गराएका छन्। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभामा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूका बीच सर्वदलीय बैठक गर्ने निर्णय गरेको छ। आयोगका पदाधिकारीहरूको बुधबार बसेको बैठकले सरकारले जिल्ला निर्वाचन कार्यालय हटाई जिल्ला प्रशासन कार्यालय मातहतको इकाइमा रूपान्तरण गर्ने प्रस्ताव विरुद्ध छलफलका लागि बैठक बोलाएको हो।
भोलि बिहिबार बिहान 11:30 बजे सर्वदलीय बैठक बस्ने निर्णय भएको हो। सर्वदलीय बैठकका लागि विभिन्न 5वटा एजेन्डा तय गरिएको छ। सर्वदलीय बैठकमा सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको बजेट वक्तव्यमा जिल्ला निर्वाचन कार्यालयहरू खारेजी बारे नयाँ निर्वाचन व्यवस्थापन विधेयक प्रस्तुत गर्ने विषय, नगरपालिका र गाउँपालिकाबाट आवश्यक संयन्त्र खडा गरी मतदाता नामावली सङ्कलन गर्ने विषयमा छलफल हुनेछ। यस्तै विदेशमा रहेका नेपालीहरूको प्रारम्भिक मतदाता नामावली सङ्कलन प्रारम्भ गर्ने विषय र राजनीतिक दलले पेश गरेको लेखा तथा लेखा परीक्षण गरी 5वटा विषयमा छलफल हुने बताइएको छ। अब बाँकी समाचार। आगामी आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्य मार्फत जिल्ला निर्वाचन कार्यालय खारेजीको विषय समेटेपछि यसको चौतर्फी विरोध भइरहेको छ। आयोग स्वयंदेखि प्रतिपक्षी र सत्तापक्षकै नेताहरूले कार्यालय खारेजीमाथि आपत्ति जनाएपछि सरकारको निर्णयमाथि नै प्रश्न उठेको छ। एक रिपोर्ट। खर्च कटौती गर्ने नाममा सरकारले आगामी आर्थिक वर्षको बजेट वक्तव्य मार्फत जिल्ला निर्वाचन कार्यालयहरू खारेज गर्ने घोषणा गरेको छ। निष्पक्ष र भयरहित निर्वाचन गराउनुपर्ने संवैधानिक दायित्व पाएको निर्वाचन आयोगका जिल्ला कार्यालयलाई खारेज गर्दै जिल्ला प्रशासन कार्यालय अन्तर्गत निर्वाचन एकाइ गराउने सरकारको व्यवस्थाप्रति चर्को आलोचना भइरहेको छ। सरकारको आगामी बजेटमा यसलाई समावेश गरिसकेपछि सदनमा को प्रतिपक्ष को सत्तापक्ष सबैको एउटै आवाज छ। स्वयं निर्वाचन आयोगले पनि सरकारले आफूहरूसँग सल्लाह नै नगरी संविधान विपरीत एकलौटे ढङ्गबाट नै पेलेर जान खोजेको आरोप लगाएको छ। आयोगको स्वच्छता, स्वतन्त्रता र निष्पक्षतामाथि नै अंकुश लगाउने काम भएकोमा सम्बन्धित निकायले उपप्रधान तथा गृहमन्त्रीसँग असन्तुष्टि पोखेको छ। कुनै पनि खालको पूर्व तयारी नगरिकन एकाएक निर्वाचन आयोग मार्फत रहेको कार्यालय जुनमा संविधानमा नै निर्वाचन आयोगलाई कतिपय कामहरूको जिम्मेवारी तोकिएको छ र ती जिम्मेवारीहरू निर्वाचन आयोगले अधिकार प्रत्यार्जनको माध्यमबाट आफ्ना जिल्ला स्थित कार्यालय वा अन्य कर्मचारीहरू सरकारका तिनै तहका कर्मचारीहरूबाट पनि गराउन सक्ने गरी आयोगको अधिकार प्रत्यार्जनको माध्यमबाट मात्रै जान सक्नेमा यसरी बजेट वक्तव्यको माध्यमबाट खारेज भएर आएको कुरामा आयोगले यसमा अलिकति गम्भीर रूपमा यो प्रश्न उठाएको छ। नेपालको संविधानको धारा 246 को उपधारा 1 मा आयोगले निर्वाचन प्रयोजनका लागि मतदाताको नामावली तयार गर्ने व्यवस्था बमोजिम मतदाता दर्ता, बाह्य मतदाता दर्ता तथा नामावली अध्यावधिक लगायत कार्य जिल्ला निर्वाचन कार्यालयबाट गर्दै आएको छ। तीनै तहका निर्वाचन र राष्ट्रिय महत्त्वको विषयमा जनमत संग्रहको सञ्चालन, रेखदेख, निर्देशन र नियन्त्रण गर्नका लागि समेत स्थापित स्वतन्त्र र स्वायत्त आयोगलाई आफ्नो कार्य सम्पादनमा सरकारले हस्तक्षेप गर्न खोजेको सांसदको पनि आरोप छ। मितव्ययिताको नाममा लोकतन्त्रको मेरुदण्डमा नै प्रहार गर्न खोजेको भन्दै सरकार यसबाट अविलम्ब पछि हट्न सांसदले चेतावनी दिएका छन्। यस्तो महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्न आफ्नो माताहतको कार्यालय तथा कर्मचारीबाट जति सहज र व्यवस्थित हुन्छ त्यो व्यवस्थापन अरू कुनै पनि निकायबाट हुनै सक्दैन। तसर्थ सरकारले मितव्ययिताको नाममा पर्याप्त छलफल र गृह कार्य बिना निर्वाचन आयोग जस्तो महत्त्वपूर्ण संवैधानिक निकायको व्यवस्थापकीय कार्यालय खारेज गरिनु निकै आपत्तिजनक छ र यो खारेज गरिनु हुँदैन पनि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँदछु। प्रतिपक्षले सरकारको विरोध गर्नु स्वाभाविक नै भए पनि सत्तापक्षकै नेता पनि यसको विरोधमा उत्रिएका छन्। खर्च घटाउनकै लागि निष्पक्षमा सम्झौता गर्नुपर्ने अवस्थामा नपुगेको भन्दै सरकारको निर्णय सच्याउन सांसदले माग गरिरहेका छन्। बजेट कटौती गर्दै 15 करोड बचाउनकै लागि लोकतन्त्रमाथि प्रहार गर्न नपाइने भन्दै काङ्ग्रेस महामन्त्री तथा सांसद गगन कुमार थापा पनि सदनमा नै गर्जिन बाध्य बने। वर्षमा यो काम गरे बापत अधिकतम 15 करोड रुपियाँभन्दा बढी बचत हुने अवस्था देखिँदैन। के 15 करोड रुपियाँ बचत गर्नको लागि निर्वाचनको निष्पक्षतामा सम्झौता गर्नुपर्ने अवस्थामा हामी पुगिसकेको हो त? मलाई यस्तो लाग्दैन। तर सरकारले हुलमुलमा आयोगहरू कटौती गर्दै गर्दा, हुलमुलमा कार्यालयहरू कटौती गर्दै गर्दा निर्वाचन आयोगको कार्यालय कटौती गर्नेतर्फ यथेष्ट ध्यान पुर्याएन भन्ने मलाई लाग्छ। त्यसैले आफूले गरेको गल्तीलाई समयमा सच्यायो भने त्यो गल्तीको दुष्प्रभाव हामीले बिहोर्नु पर्दैन। निर्वाचन आयोगको कार्यालय खारेज गर्ने निर्णयलाई तत्काल सच्याउनका निम्ति म नेपाल सरकारसँग माग गर्दछु। लोकतन्त्रको सुन्दर पक्ष भनेकै आम निर्वाचन हो अनि त्यसमा निष्पक्ष र व्यवस्थित मतदान गराउने जिम्मा निर्वाचन आयोगको। लोकतन्त्रको मेरुदण्ड चुनाव गर्ने स्वायत्त संवैधानिक निकायलाई पनि सरकारले कुनै मन्त्रालयकै माताहतको कार्यालयमा स्थापित गराउन खोज्दा यसप्रति प्रश्न त तेर्सिएको छ नै, सरकारको नियतमा नै शङ्का गर्ने ठाउँ पनि उत्पन्न भएको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नेपाली काङ्ग्रेस कोशी प्रदेश संसदीय दलले मुख्यमन्त्री हिक्मत कुमार कार्कीको राजीनामा माग गरेको छ। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र र जसपाले सरकार छाडेपछि अल्पमतमा परेका मुख्यमन्त्री कार्कीले राजीनामा दिनुपर्ने काङ्ग्रेसको माग छ। काङ्ग्रेस कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक भूपेन्द्र राईले विज्ञप्ति निकालेर अल्पमतमा परेका मुख्यमन्त्री कार्कीलाई नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न आग्रह गर्नुभएको छ। मुख्यमन्त्री कार्कीले भने संसद अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत बजेट ल्याउने तयारी गर्नुभएको छ। अध्यादेश मार्फत बजेट ल्याए प्रदेशमा झन अस्थिरता थपिने काङ्ग्रेसको दाबी छ। सुदूरपश्चिम प्रदेशको नीति तथा कार्यक्रम सार्वजनिक भएको छ। प्रदेशसभामा प्रदेश प्रमुख देवराज जोशीले प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2080-81 का लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। नीति तथा कार्यक्रममा प्रदेशको राजधानी निर्धारण भएको ठाउँ अत्तरियामा चिडियाखाना निर्माण गर्ने उल्लेख गरिएको छ। प्रदेश सरकारले थारू जातिको बरघर प्रथालाई संरक्षण र प्रवर्धन गर्ने नीति तथा कार्यक्रममा समावेश गरेको छ। यस्तै प्रदेश सरकारले आम नागरिकका गुनासो सुन्न हेलो सीएम कार्यक्रमलाई निरन्तरता दिने भएको छ। अब पालो आर्थिक समाचारको। शेयर बजारमा आज एकल अङ्कको सामान्य वृद्धि भएको छ। शेयर बजार परिसूचक नेप्से 4.68 अङ्कले वृद्धि हुँदा 1932.33 अङ्कको बिन्दुमा बन्द भएको छ। आज लघुवित्त हाइड्रो पावर उत्पादनमूलक लगायतका उपसूचक बढ्दा नेप्से सामान्य वृद्धि भएको छ। बजारमा आज 2 अर्ब 36 करोड 88 लाखको शेयर कारोबार भएको छ। 41,613 वटा कुल कारोबारमा 65,41,388 किता सूचीकृत पत्र किनबेच हुँदा उक्त रकमको कारोबार भएको हो। कारोबार भएका मध्ये सोल्टी होटलको सर्वाधिक 10 करोड 13 लाख रुपियाँको शेयर कारोबार हुँदा शिवम सिमेन्टको 8 करोड 97 लाख र नागरिक लगानी कोषको 6 करोड 90 लाखको शेयर कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको भर्जिनिया राज्य स्थित एक विद्यालयमा अन्धाधुन्द गोली प्रहारबाट 2 व्यक्ति मारिएका छन्। घटनामा 5 जना घाइते भएका छन्। भर्जिनियाको रिचमन्ड पब्लिक स्कुलमा दीक्षान्त समारोह चलिरहेका बेला एक 19 वर्षीय युवाले अन्धाधुन्द गोली प्रहार गरेका हुन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यम अल जजिराका अनुसार मारिनेमा एक 18 वर्षीय युवा र अर्का 36 वर्षीय पुरुष रहेका छन्। स्कुलमा एक व्यक्तिको रिसिभीका कारण उनले गोली प्रहार गरेको अधिकारीहरूले जनाएका छन्। गोली प्रहार गर्ने किशोरलाई प्रहरीले पक्राउ गरी अनुसन्धान थालेको छ। मृतक घाइते र आक्रमणकारीको परिचय खुलाइएको छैन। अब पालो खेल समाचारको। साबिक विजेता मचिन्द्र एफसीले शहीद स्मारक डिभिजन लिगमा हिमालयन शेर्पालाई 3-1 गोल अन्तरले पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा मचिन्द्रका लागि आफिज ओलावालेले 2 गोल गरे भने विमल घरती मगरले 1 गोल गरे। हिमालयन शेर्पाका पिस्टोनी मुटम्बाले 1 गोल फर्काए। यो जितपछि मचिन्द्रले यस सिजन दोस्रो स्थानमा रहेर लिग सकाउने पक्का भएको छ। अब लिगमा एक खेल मात्र बाँकी रहेकोले दुवै टोलीले मचिन्द्रलाई भेट्टाउने छैनन्। पहिलो पटक ए डिभिजन लिग खेलिरहेको चर्च बोइज युनाइटेडले पछिल्लो 2 संस्करणको च्याम्पियन मचिन्द्रलाई पछि पार्दै पहिलो सिजनमै लिग उपाधि जितिसकेको छ। यस्तै आज भएको अर्को खेलमा न्युरो टिम एनआरटीले जित निकालेको छ। च्यासल मैदानमा एनआरटीले मनाङ मर्स्याङ्ती क्लबलाई 1-0 गोल अन्तरले हराएको हो। एनआरटीको जितमा दिपेश आले मगरले निर्णायक गोल गरे। जितसँगै एनआरटीले 25 खेलमा 33 अङ्क जोडेको छ। मनाङले 25 खेलमा 32 अङ्क जोडेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री प्रचण्ड गठबन्धन भित्रैबाट घेराबन्दीमा बजेट निर्माणदेखि सरकारका निर्णयसम्म फरक स्वर। मुद्दाविहीन प्रतिपक्षी दलहरू आलोचनामै व्यस्त। सदनमा बजेट
बजेटमाथिको छलफल जारी, पुँजीगत खर्च बढाउनेदेखि अनुत्पादक खर्च घटाउने प्रयत्न गर्न सांसदको सुझाव। भारत भ्रमणबारे कनी कोठी विरोध नगर्न प्रधानमन्त्रीको आग्रह। जिल्ला निर्वाचन कार्यालय खारेजीको विषय उठेपछि दलहरूसँग छलफल गर्दै निर्वाचन आयोग संविधान विपरीत नहिन चेतावनी, ठोस निर्णयका लागि सर्वदलीय बैठक आह्वान। अल्पमतमा परेका कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीको राजीनामा माग, राजनीतिक दाउपेचले प्रदेशको नीति तथा कार्यक्रम अनिश्चित, सुदूरपश्चिमको भने सार्वजनिक। र ए डिभिजन लिगमा हिमालयन शेर्पालाई हराउँदै मछिन्द्र उपविजेता बन्न सफल, एनआरटीले मनाङलाई हरायो, लिगमा मात्र अब एक खेल बाँकी। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।